तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्यूज। खास खास न्यूजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौ मुख्य हेडलाइन्सबाट। प्रतिनिधि सभा बैठकमा आइतबारदेखि विभिन्न मन्त्रालयका बजेट शीर्षकहरूमाथि छलफल हुने, खर्च कटौतीको प्रस्ताव प्रस्तुत हुने। सरकार र निजी क्षेत्र दुवैले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्नुपर्नेमा एमाले अध्यक्ष ओलीको जोड, बजेट कार्यान्वयनको सम्बन्धमा सरकारसँग कुरा गरिरहेको भनाई। 400 केभीको तेस्रो ठुलो हेटौडा सबस्टेसनको निर्माण सम्पन्न, बन्यो 4000 मेगावाट विद्युत प्रवाह गर्ने पूर्वाधार। इन्डोनेसियाको हलमाहेरा टापुमा रहेको इबु ज्वालामुखी फेरि विस्फोट, एक हप्ताभित्र ज्वालामुखीको 5 औं विस्फोट। र आइसिसी T20 विश्वकप क्रिकेटमा आज नेदरल्यान्ड्सले बलियो प्रतिद्वन्दी दक्षिण अफ्रिकाको सामना गर्दै दुवै टोली सुपर 8 चरणमा पुग्ने सम्भावना बलियो बनाउने धुनमा। प्रतिनिधि सभा बैठकमा आइतबारदेखि विभिन्न मन्त्रालयका बजेट शीर्षकहरूमाथि छलफल हुने भएको छ। सँगै संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा आइतबार वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा विज्ञान तथा प्रविधि र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत विनियोजन गरिएको बजेटमाथि छलफल हुन लागेको हो। बैठकमा सांसद प्रेम सुवालले विनियोजन विधेयक 2081 अन्तर्गत वन तथा वातावरण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च रकममा उल्लेखित रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। सांसद डाक्टर रमेश कुमार सिंहले वन तथा वातावरण, युवा तथा खेलकुद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाए 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्नेछन्। सांसद पुष्पबहादुर शाहले युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने, सांसद बद्रीप्रसाद पाण्डेले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै सांसद रमा कोइराला पौड्यालले विनियोजन विधेयक 2081 अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको सँगै सांसद सचिवालय महासचिव पद्मप्रसाद पाण्डेले जनाएका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्नुपर्ने बताएका छन्। नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटीले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्न सरकार र निजी क्षेत्रले ध्यान दिनुपर्ने बताएका हुन्। उनले पुँजी र प्रविधिको विकास गर्ने बाटोमा पनि अघि बढ्नुपर्ने आवश्यकता ओल्याएका छन्। अध्यक्ष ओलीले बजेट कार्यान्वयनको सम्बन्धमा पनि आफूले सरकारसँग कुरा गरिरहेको बताए। उत्पादन, उत्पादकत्व र उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू नेपालले गर्न सके मात्रै मुलुकको औद्योगिकरणको भविष्य निर्धारण गर्ने उनको भनाइ थियो। अध्यक्ष ओलीले कृषिलाई आधुनिकरण, व्यावसायिकीकरण र औद्योगिकरण गर्न नसके अगाडि बढाउन नसकिने तथ्य पनि स्मरण गराए। कृषि आधारित उद्योग र अन्य उद्योगहरू, कृषिको आधुनिकीकरण, त्यस्तै अन्यत्रको आधुनिकीकरण, उत्पादनमा प्रविधिको प्रयोग, उत्पादकत्व वृद्धिमा प्रविधिको प्रयोग, उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू हामी कति गर्न सक्छौँ, त्यसले हाम्रो औद्योगिकरणको भविष्य निर्धारण गर्छ। कृषिको आधुनिकीकरण गर्न सकिएन भने, औद्योगिकरण गर्न सकिएन भने 60% जनता अहिले पनि त्यसमा निर्भर हुने, त्यसमा आधारित कृषिलाई आधुनिकीकरण गर्न नसकिने, व्यावसायिकीकरण गर्न नसकिने, औद्योगिकरण गर्न नसकिने हो भने त्यो हिजोकै स्थितिमा रहेर एक्सटेन्डेड टाइप अफ एग्रिकल्चर त्यो अब निरन्तर अगाडि जान सक्छ।
अध्यक्ष ओलीले 60% भन्दा बढी जनता कृषिमा निर्भर रहेको मुलुकमा त्यस क्षेत्रको विकास गरेर अघि बढ्नुको विकल्प नरहेको पनि बताए। अर्थमन्त्री वर्षमान पुलले सुशासन कायम गर्नका लागि राज्यका सबै निकायहरूमा शुद्धिकरण अभियान सुरु गर्ने बताएका छन्। शनिबार काठमाडौँमा रिटर्निङ सेन्टर नेपालको प्रथम स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पुलले सरकारले सुशासन कायम गर्नका लागि राज्यका सबै निकायहरूमा शुद्धिकरण अभियान सुरु गर्ने बताएका हुन्। उनले सरकारले भ्रष्टाचारको सफाई गर्न खोजेको बताए। उनले भ्रष्टाचारको सम्बन्धमा फाइल उठाउने कर्मचारी र स्वीकृत गर्ने कर्मचारीलाई कारवाही नगरी बीचका कुनै कर्मचारीलाई कारवाही गर्ने प्रविधि देखिएको भन्दै आफूहरूले त्यसको अन्त्य गर्ने बताए। उनले नजिक र टाढा नभनी दोषी उप कारवाही गरिने बताउँदै भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्न सरकार उभिएको भन्दै सुशासनका लागि राज्यका निकायहरूमा शुद्धिकरण अभियान चलाएको स्पष्ट गरे। विकृतिको रूपमा के आउँछ भने भ्रष्टाचार आउँछ, कुशासन आउँछ, मिलोमटो आउँछ, यस्ता कुरा चाहिँ नीतिगत भ्रष्टाचारहरू दुनियाँ चिज आउँछ, त्यो कुरा चाहिँ हामीले के अरे सफाई गर्न खोजे हो। सचिव छ, तल चाहिँ उपसचिव छ, तल फाइल उठाउने कारवाही हुन्न, सचिवलाई पनि हुँदैन, बिचको सहसचिवलाई गरिरहेको हुन्छ, उपसचिवलाई कारवाही गरिरहेको हुन्छ, फाइल उठाउने अधिकारीलाई पनि हुँदैन, त्योभन्दा माथि स्वीकृति गर्नलाई पनि हुँदैन। यस्तो हुँदैन हाम्रोमा। हामीले चाहिँ हामीले शासन गर्दा, हामीले नेतृत्व गर्दा चाहिँ हामी त्यसमा चाहिँ आफ्नो नजिकको या टाढाको भन्ने हुँदैन। हामी चाहिँ यसलाई चाहिँ शुद्धिकरण अभियानकै रूपमा, सुशासन कायम गर्ने रूपमा, भ्रष्टाचार नियन्त्रण गर्ने रूपमा नै जानुपर्ने हुन्छ। त्यसै चाहिँ प्रधानमन्त्री जो उभिनु भएको छ, सरकार उभिएको छ, त्यसलाई एक खालको वातावरण बनाए, फेरि चाहिँ हामी अब नयाँ चरणमा पनि त्यसलाई चाहिँ हामी चाहिँ राज्यका सबै निकायहरूमा शुद्धिकरण अथवा सुशासनको लागि चाहिँ सरकारले काम गरिरहेको छ। अर्थमन्त्री पुलले सरकारले नियामक निकायहरूलाई बलियो बनाउने बताए। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 2084 सालसम्म नेपाली कङ्ग्रेस सङ्घीय संसदभित्र प्रतिपक्षको भूमिकामा रहने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले कङ्ग्रेसले चुनावमा गए अनुसारको प्रतिबद्धता अनुसार सरकारमै रहनुपर्ने भए पनि सरकारमा रहेका केही राजनीतिक दलहरूले प्रतिबद्धता बिर्सिँदा कङ्ग्रेस प्रतिपक्षमा पुगेको बताएका हुन्। उनले कङ्ग्रेसले अब 2084सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि नलगाउने र हात नलम्ब्याउने पनि नगर्ने बताए। महामन्त्री थापाले प्रतिपक्षको भूमिका निर्वाह गर्दा गर्दै नेकपा एमाले नेकपा माओवादी केन्द्रसँग कुराकानी गर्न छोड्ने भन्ने नहुने बताए। उनले कङ्ग्रेस संसदको ठूलो दल र संविधान निर्माण गरेको नेतृत्व गरेको पार्टी भएकाले केही जिम्मेवारी रहेको भन्दै संविधानमा केही कुराहरू संशोधनका लागि अन्य राजनीतिक दलहरूसँग कुराकानीमा रहने बताए। संविधानलाई जोगाउने भनिरहँदै गर्दा यसलाई टिकाउनको निम्ति यो संविधानमा केही कुरा अब नबदलिकन हुँदैन। चाहे हाम्रो प्रदेशको रचनाको बारेमा कुरा होस्, यसलाई परिणाममुखी बनाउनका निम्ति जस्ताको तस्तै यसलाई बोकेर हुँदै यसमा केही कुरामा बदलाव ल्याउनु पर्नेछ। हाम्रो संविधानले दिएका कतिपय अधिकारहरू हामीले जुन ढङ्गले अभ्यास गरेका छौँ, त्यो अभ्यासले हामीलाई सिकाएको छ, केही कुरामा पुनरावलोकन गर्नुपर्नेछ। हाम्रो निर्वाचन प्रणालीका बारेमा पनि हामीले केही कुराहरू संशोधन गर्नुपर्ने बेला आएको छ। 84 सालभन्दा अगाडि हामी संविधानमा केही कुराहरू बदल्न चाहन्छौँ। यो संविधानलाई अझ थप परिणाममुखी बनाउने सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप बलियो, परिणाममुखी, प्रभावकारी बनाउने सन्दर्भमा यसको निम्ति नेकपा एमालेसँग सबैभन्दा पहिला हामीले संवाद गर्नुपर्नेछ। एमालेसँग समझदारी बनाएपछि माओवादीलाई पनि त्यसमा गाँस्नुपर्नेछ, अनि मात्रै संविधान संशोधन हुन्छ। हामीले हाम्रो दस्तावेजमा लेखेर मात्र हुँदैन। महामन्त्री थापाले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठमाथि अभद्र टिप्पणी गरेको आरोप लगाए। उनले ओलीले महिला भएकै कारणले स्त्री दोषी अभिव्यक्ति दिएको बताउँदै ओलीको अभिव्यक्ति विभेदपूर्ण, गलत र घृणायुक्त रहेको जिकिर गरे। हामी कुनै पनि खालको विभेदमा विश्वास गर्दैनौँ, घृणाको राजनीतिमा विश्वास गर्दैनौँ भनेपछि अब एउटा समकालीन एउटा घटना उदाहरण लिएर हेरौँ। केही दिन अगाडि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बहालवाला एकजना मन्त्रीको बारेमा एउटा तुच्छ टिप्पणी गर्नुभयो, महिला भएको कारणले गर्दा हेपेर टिप्पणी गर्नुभयो, र त्यो हेपाई, त्यो उहाँको दिएको अभिव्यक्ति, त्यो स्त्रीद्वेषी पनि थियो, त्यो विभेदपूर्ण पनि थियो, गलत पनि थियो, त्यो घृणाले भरिएको थियो।
अब नेपाली कङ्ग्रेसको एउटा व्यक्तिले त्यो घटनाको बारेमा धारणा बनाउँदै गर्दा नअल्मलिकन धारणा किन बनाउनुपर्छ र भन्नुपर्छ कुनै पनि काङ्ग्रेसको चाहे त्यो वडा तहको मान्छे होस् किनकि वा केन्द्रको तहको मान्छेले होस् कि एउटा पूर्व प्रधानमन्त्रीले पार्टीको नेताले अर्को एउटा पार्टीको नेता जो अहिले बालवाला मन्त्री हुनुहुन्छ उसको बारेमा मात्र होइन कुनै पनि नेपाली नागरिकका बारेमा महिलाका बारेमा गरेको यो टिप्पणी गलत छ काङ्ग्रेसको आँखाले हेर्दै गर्दा म गलत देख्दछु भनेर हामीले भन्न सक्नुपर्छ महामन्त्री थापाले पार्टीका विषयमा छलफल गर्ने परिपाटी पुनः विकास गर्न जरुरी रहेको बताए नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले संसदीय छानबिन समिति गठन गरिसकेपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास नेपाली राजनीतिमा गम्भीर विषय बनेको बताएका छन् उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा भन्दै नैतिकताको बोध नगरिने राजनीति कङ्ग्रेसले अन्त्य गरेर छोड्ने दावी गरेका हुन् उनले सहकारी विषयमा छानबिन समिति बनिसकेपछि पनि उपप्रधान एवं गृहमन्त्रीकै पदमा रहिरहनु नाङ्गो भइसकेपछि पनि आफूलाई कपडा लगाइएको ठान्नु रहेको टिप्पणी गरे उनले छानबिन समिति बनाउँदा पनि राजनीतिमा दिनु पर्दैन भनेपछि मात्रै संसदीय छानबिन समिति बनेको जिकिर गरे उनले नेपाली कङ्ग्रेसले संसदमा सहकारीको मुद्दा नउठाएको भए 73 लाख जनता जोडिएको मुद्दालाई निर्णायक मोडमा पुर्याउन नसकिने स्थिति रहेको बताए खास गरी अहिले सहकारीको मुद्दा नेपाली कङ्ग्रेसले उठाएको नेपाली कङ्ग्रेस पार्टीले संसदमा यो मुद्दा त्यस ढङ्गबाट अगाडि ल्याउँदैन थियो भने यहाँ सहकारी पीडितहरूले न्याय पाउने अवस्था हुँदैन थियो 73 लाख जनता जोडिएको एउटा विशेष मुद्दालाई नेपाली कङ्ग्रेसले एउटा निर्णायक मोडमा पुर्याएको छ संसदमा नेपाली कङ्ग्रेस पार्टीले यसलाई सशक्त ढङ्गबाट संसदमा भएका साना पार्टीहरू छोडेर कुनै पनि राष्ट्रिय पार्टीले यो सहकारीको मुद्दालाई उठाएको थिएन नेपाली कङ्ग्रेस पार्टीले यो मुद्दा उठाइसकेपछि बाध्य भएर कतिपय पार्टीहरू जोडिएको अवस्था हो उनले जनप्रतिनिधिको आवरणमा जनतालाई ठक्ने काम व्यापक रूपमा भइरहेको बताए जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफूहरूको पार्टी विभाजन नभएको जिकिर गरेका छन् शनिबार जनकपुरमा पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष यादवले जनता समाजवादी पार्टी नेपाल विभाजन नभएको जिकिर गरेका हुन् उनले राज्यको स्रोत साधन र शक्ति प्रयोग गरेर केही सांसदहरूलाई चोट्याइएर पनि पार्टी यथावत रहेको बताए उनले केही नेताहरूलाई राज्यले मोहरा बनाएर चोट्याउनुलाई विभाजन भन्न नमिल्ने तर्क गरे उनले कुनै राजनीतिक तथा सैद्धान्तिक मतभेद नभएको भन्दै मन्त्री बन्न र धन कमाउन नेताहरू चोटिएका बताए अध्यक्ष यादवले निर्वाचन आयोगलाई समेत खुर्क्याएर जनता समाजवादी पार्टी एकै दिनमा दर्ता गरिएको बताए आफ्नो सत्ता टिकाउनलाई गरे भनेर घोषणा गर्नु त्यसले के देखिन्छ भन्दाखेरि राज्यको स्रोत साधन र शक्ति लागेर केही सांसद केही व्यक्तिलाई लग्या हो पार्टी यथावत छ यही धनुषामा पनि 7-1 पनि मान्छे छैन होला जो गएको होला देखिएन अहिलेसम्म भनेपछि पार्टी होइन केही व्यक्ति चोइटाएर लगेका हौ राज्यले आफ्ना स्रोत साधन र शक्ति प्रयोग गरेर र हाम्रा केही पार्टीका नेताहरूलाई मोहरा मात्रै बनाइएको मोहरा बनाउने कार्य भएको त्यसलाई विभाजन भन्न मिल्दैन उहाँहरूले पनि चाहिँ के भन्दाखेरि नीतिगत मतभेद राजनीतिक विचारको मतभेद सैद्धान्तिक मतभेद केही छैन यादवले आगामी दिनमा संघीयता तथा समावेशिता पक्षधरहरूसँग सहकार्य र गठबन्धन हुन सक्ने बताए नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तत्काल एमालेसँग एकताको सम्भावना नरहेको बताएका छन् शनिबार पार्टी केन्द्रीय कार्यालयमा नेकपा एकीकृत समाजवादी कोशी कमिटीद्वारा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले विगतको कुरा छोडेर कुनै समीक्षा नगर्दा पनि एमालेसँग तत्काल एकताको सम्भावना नरहेको बताएका हुन् उनले एमालेसँग एकताका लागि एमाले पनि चाहना देखाउनु आवश्यक रहेको बताउँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो पार्टीप्रति सकारात्मक हुन आग्रह गरे उनले आफ्नो पार्टीप्रति प्रधानमन्त्री पुष्प कमल
दहाल सकारात्मक रहेको बताउँदै समाजवादी मोर्चाको पुनर्गठन गरेर अघि बढ्ने सोच आफूहरूको रहेको र सोही अनुसार अघि बढिरहेको जिकिर गरे। कमरेडलाई हेर्नुहोस्, प्रचण्डजीको भूमिका पोजिटिभ छ, तपाईँको पनि त्यस्तै पोजिटिभ हुनु पर्यो। मैडम मैले उहाँ सुनेर बस्नुहुँदो रहेछ ज्यादा, त्यो चित्त नबुझेर होला, भित्रभित्रै मुरमुरिएर पनि होला, मुरमुरिने काम गर्न किन भन्दाखेरि हिजोको कुरा पनि हामी बिर्सौँ ठिक छ, तर अहिले एमालेसँग एकताको कुनै सम्भावना देखिएन। विगतको समीक्षा नगरे पनि त्यो देखिएको छैन, किनभने चाहना त हुनु पऱ्यो नि पहिले। अब अरू म धेरै कुराहरू यस्तो बेलामा म भन्न चाहन्न, तर अहिले के देखिएको छ भने सँगै जाउँ भन्ने प्रस्ताव लिएर, अहिले मोर्चा बनाएर अगाडि जाउँ भन्ने प्रस्ताव लिएर अहिले विभिन्न दलहरूसँग हाम्रो कुरा भयो। अध्यक्ष नेपालले राष्ट्रका आवश्यकताको पहिचान गरेर अघि बढ्न जरुरी रहेको बताए। देशभित्रको विद्युतीय प्रसारण तथा वितरण प्रणाली सुदृढीकरण तथा विस्तारका लागि मकवानपुरको हेटौडा उपमहानगरपालिकाका 11 थाना भरियाङमा 400 केभी हेटौडा सबस्टेसन निर्माण सम्पन्न भएको छ। ग्यास सिलुटेड प्रणाली जिआइएस प्रविधिमा आधारित स्वचालित नेपालको तेस्रो ठुलो 400 केभी हेटौडा सबस्टेसन निर्माण सम्पन्न गरी शुक्रबारबाट सञ्चालन चार्जमा ल्याइएको छ। यसै गरी नेपाल भारत विद्युत प्रसारण तथा व्यापार आयोजनाबाट थाना भरियाङमा नै 220 र 132 केभी क्षमताका सबस्टेसन निर्माण सम्पन्न गरी शुक्रबार नै चार्ज गरिएको छ। मुलुकभित्रको पूर्व पश्चिम विद्युतीय आपूर्तिलाई भरपर्दो तथा गुणस्तरीय बनाउन र भारतसँगको विद्युतीय व्यवहारका लागि निर्माण गरिएको जिआइएस प्रविधियुक्त स्वचालित ढल्केबर मुलुककै पहिलो इन्रुवा दोस्रो र हेटौडा तेस्रो ठुलो सबस्टेसन हो। हेटौडा सबस्टेसनको निर्माण सम्पन्न भएसँगै करिब 4000 मेगावाट विद्युत प्रवाह गर्न सक्ने पूर्वाधार संरचना तयार भएको छ। हेटौडा ढल्केबर इन्रुवा 400 केभी प्रसारण लाइन आयोजना निर्माण सम्पन्न भएपछि ढल्केबरबाट पूर्व पश्चिम 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिने हुँदा आन्तरिक रूपमा विद्युतीय आपूर्ति थप सुदृढ हुने र भारतसँगको विद्युत व्यापार थप विस्तार हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको हलमाहेरा टापुमा रहेको इबु ज्वालामुखी फेरि विस्फोट भएको छ। ज्वालामुखीबाट निस्केको खरानी शिखरभन्दा 1000 मिटरसम्म उचाइमा पुगेको थियो। विस्फोट 2 मिनटभन्दा बढी समयसम्म भएको थियो। विस्फोटले बाक्लो खैरो खरानी र कालो बादलहरू उत्तर पश्चिममा उत्सर्जन गरेको छ। यो एक हप्ताभित्र ज्वालामुखीको 5 विस्फोट हो। ज्वालामुखीबाट 4 किलोमिटर र क्रेटरको उत्तरमा 7 किलोमिटर फैलिएको खतरा क्षेत्रबाट बाहिर रहन सल्लाहकार सहित गतिविधि मा उल्लेख वृद्धि भएकाले मे 16 इबु उच्च सतर्कता स्तरमा रहेको छ। पेसिफिक रिङ अफ फायरमा अवस्थित इन्डोनेसिया विश्वका धेरै ज्वालामुखीहरू पर्दछन्। नाइजेरियाका राष्ट्रपति बोला टिबुबुले अन्तर्राष्ट्रिय विकास फाइनेन्सहरूलाई अफ्रिकी महादेशलाई विकास र समृद्धिको गन्तव्यको रूपमा हेर्न आह्वान गर्दै कृषि पूर्वाधार अनुसन्धान र विकासमा थप रणनीति लगानी गर्न आग्रह गरेका छन्। नाइजेरियाको राजधानी अबुजामा प्रबन्ध निर्देशक मुखत डिओपको नेतृत्वमा रहेको विश्व ब्याङ्क समूहको सदस्य इन्टरनेसनल फाइनेन्स कर्पोरेसन आइसिएफईको प्रतिनिधित्व मण्डलसँगको भेटमा उनले अफ्रिका विकास शान्ति र स्थायित्वको सम्भावना रहेको कुरामा जोड दिए। अप्रिलसम्म 2.1 बिलियन अमेरिकी डलरको सक्रिय लगानी पोर्टफोलियोको साथ अफ्रिकाको दोस्रो ठुलो पोर्टफोलियो नाइजेरियामा भएको टिनुबुले उल्लेख गरे। डिओपले नाइजेरियाको आफ्नो कार्य भ्रमणको क्रममा आइफिएफ्सले नाइजेरियाका साझेदारहरूसँग कृषिको वृद्धि गर्न सिँचाइ खेती मार्फत खाद्यान्न उत्पादन बढाउन यातायात सञ्चालनहरू अपग्रेड गर्न र क्षेत्रीय एकीकरणलाई बलियो बनाउन फलदायी छलफलमा गरेको बताए। उनले नाइजेरियामा बढ्दो कृषि व्यवसायमा आइएफसीको दीर्घकालीन प्रतिबद्धताको पुष्टि गर्दै अन्तर्राष्ट्रिय विकास फाइनेन्सरले पनि कृषि क्षेत्रमा साना तथा मझौला उद्यमहरूलाई सहयोग गरेको बताए। अब खेल समाचार।
आईसीसी T20 विश्वकप क्रिकेटको नवौं संस्करणमा शनिबार नेदरल्यान्ड्सले बलियो प्रतिद्वन्दी दक्षिण अफ्रिकाको सामना गर्दैछ। उक्त खेल अमेरिकाको न्युयोर्कस्थित नासाउ काउन्टी अन्तर्राष्ट्रिय स्टेडियममा नेपाली समयअनुसार राति 8:15 सुरु हुनेछ। दक्षिण अफ्रिका र नेदरल्यान्ड्स प्रतियोगिताको समूह डीमा छन्। नेपाल, श्रीलङ्का र बङ्गलादेश पनि त्यही समूहमा रहेका छन्। जारी विश्वकपमा नेदरल्यान्ड्स र दक्षिण अफ्रिका दुवैले आफ्नो दोस्रो खेल खेल्न लागेका हुन्। दक्षिण अफ्रिकाले आफ्नो पहिलो खेलमा अर्को टेस्ट राष्ट्र श्रीलङ्कालाई 6 विकेटले हराएको थियो। नेदरल्यान्ड्सले भने आफ्नो पहिलो खेलमा नेपाललाई 6 विकेटले पराजित गरेको थियो। त्यसैले शनिबार हुने खेलमा यी दुवै टोली एकअर्कालाई हराउँदै सुपर 8 चरणमा पुग्ने सम्भावना बलियो बनाउने धुनमा रहनेछन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलद्वारा घोषित पछिल्लो T20 अन्तर्राष्ट्रिय वरियतामा दक्षिण अफ्रिका 7 र नेदरल्यान्ड्स 15 स्थानमा छन्। दक्षिण अफ्रिका र नेदरल्यान्ड्स दुवै अघिल्लो संस्करणमा गरेको प्रदर्शनका आधारमा सिधै विश्वकपको नवौं संस्करणमा उपस्थित भएका हुन्। 8 प्रधानमन्त्री कप भलिबल लिगमा महिलातर्फको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। पुलिसले लिगमा अपराजित रहँदै फाइनल पुगेको एभरेस्ट भलिबल क्लब बुटोललाई 3-2 पराजित गरेको हो। पुलिसले एभरेस्टलाई 25-21, 25-23, 20-25, 20-25 र 15-12 सेटमा पराजित गरेको हो। पहिलो र दोस्रो सेटमा लगातार जित हात पारेको पुलिसले तेस्रो र चौथो सेट भने गुमायो। पाँचौँ सेट जित्दै डिफेन्डिङ च्याम्पियन पुलिसले उपाधि रक्षा गरेको हो। 7 प्रधानमन्त्री कपमा आइपिएफलाई हराउँदै च्याम्पियन बनेको पुलिसले गत चैत्रमा सम्पन्न आरबिबी भलिबल लिगमा भने एभरेस्ट पराजित हुँदै उपविजेतामा चित्त बुझाएको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। प्रतिनिधि सभा बैठकमा आइतबारदेखि विभिन्न मन्त्रालयका बजेट शीर्षकहरूमाथि छलफल हुने, खर्च कटौतीको प्रस्ताव प्रस्तुत हुने। सरकार र निजी क्षेत्र दुवैले उत्पादन र रोजगारीको क्षेत्रमा विशेष लगानी गर्नुपर्नेमा एमाले अध्यक्ष ओलीको जोड। बजेट कार्यान्वयनको सम्बन्धमा सरकारसँग कुरा गरिरहेको भनाई। 400 केभीको तेस्रो ठुलो हेटौडा सबस्टेसनको निर्माण सम्पन्न, बन्यो 4,000 मेगावाट विद्युत प्रवाह गर्ने पूर्वाधार। इन्डोनेसियाको हलमाहेरा टापुमा रहेको इबु ज्वालामुखी फेरि विस्फोट, 1 हप्ताभित्र ज्वालामुखीको 5 विस्फोट। र आइसिसी T20 विश्वकप क्रिकेटमा आज नेदरल्यान्ड्सले बलियो प्रतिद्वन्दी दक्षिण अफ्रिकाको सामना गर्दै दुवै टोली सुपर 8 चरणमा पुग्ने सम्भावना बलियो बनाउने धुनमा। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।